नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल बजार च्यानल। र आज चाहिँ हामी रियलमीको बजेट सेगमेन्टमा चाहिँ अहिले रियलमीले भर्खरै नयाँ मोडल लन्च गरेको छ, रियलमी 9i भन्ने। यो चाहिँ रियलमी 8i को चाहिँ सक्सेसर भन्न सक्छौँ हामीले रियलमी 9i लाई चाहिँ। र रियलमी 9i चाहिँ रियलमी 8i को 6GB ऱ्याम 128GB भेरिएन्ट भन्दा 1000 महँगोमा लन्च भएको छ। नेपालमा यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ 28,000 यसको एमआरपी रहेको छ भने यसको भेरिएन्ट हेर्ने हो भने चाहिँ 6GB ऱ्याम र 128GB भेरिएन्ट रहेको छ। आज चाहिँ हामी रियलमी 9i को अनबक्सिङ गर्न गइरहेको छौँ। हेरौँ बक्समा हामीले के पाउनेछौँ। यो रहेको छ बक्स, तपाईँले देख्नुहुन्छ जुन चाहिँ रियलमीको 8i को र यसको बक्स लगभग सेम रहेछ। डिजाइन चाहिँ अलिकति फरक हो, कलर एउटा रियलमीको येलो कलर रहेको छ। र अब बक्स खोल्ने बित्तिकै हामीले एउटा येलो कलरको बक्स पाउँछौँ। त्यो बक्सभित्र पनि अब हामीले पाउने भनेको एउटा टिपियु केस पाउँछौँ भने अरू भनेको तपाईँलाई सिम टुल यसमा पाउँछौँ र युजर गाइडहरू देख्न सक्छौँ यसमा। र त्यसभन्दा मुनिपट्टि चाहिँ हामीले रियलमी फोन देख्न सक्छौँ। पहिले फोन चाहिँ हामी साइडमा राखेर यसको एसेसरिजहरू हेर्छौँ के छ भनेर। एसेसरिज चाहिँ त पुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 33 वाटको एउटा एडाप्टर पाउँछौँ भने एउटा तपाईँलाई टाइप सी केबल देख्न सक्छौँ हामीले यसमा। यो तपाईँको फोनतर्फ लाग्दा चाहिँ अब हामीले फोन देख्न सक्छौँ जुन चाहिँ तपाईँको अलिकति पछाडिपट्टिको डिजाइन चाहिँ जुन यसको जिटी सिरिजबाट इन्सपायर्ड भएको जस्तो देखिन्छ। यसको डिजाइनको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा पछाडिपट्टि चाहिँ प्लास्टिक बिल्ड डिजाइन पाउँछौँ भने यसको तपाईँको जुन पछाडिपट्टिको जुन कलर चाहिँ तपाईँको लाइनिङमा छ, जुन चाहिँ योभन्दा अगाडि स्यामसङको M32 मा पनि हामीले यस्तै टाइपको डिजाइन देख्न सक्छौँ। र यो फोनको चाहिँ हामी अब डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नेछौँ। र डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोनको जुन इन ह्यान्ड फिल चाहिँ मलाई एकदमै लाइट फिल भयो। त्यस्तो एकदमै हुन्छ नि प्रिमियम फिल पनि दिँदैन हातमा लिँदाखेरि, तर एकदमै त्यो हुन्छ नि अब लो रेन्जको फोन जस्तो पनि फिल हुँदैन हातमा लिँदाखेरि। ठिकै छ, यो बजेट जुन 28,000 को बजेटमा आउने फोनहरूको जस्तो टाइपको एउटा फिल दिन्छ हातमा लिँदाखेरि चाहिँ। र तपाईँको यसको चाहिँ जुन वेटको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ हामीले 190 ग्राम यसको हामीले वेट पाउँछौँ। र तपाईँको वेटको कुरा गर्ने हो भने चाहिँ हातमा लिँदाखेरि त्यस्तो 190 ग्राम जस्तो तपाईँको फिल हुँदैन तपाईँको। तर यो चाहिँ यसको वेट डिस्ट्रिब्युसन चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ लाइट नै फिल हुन्छ हातमा लिँदा पनि। यो फोन चाहिँ लाइट नै फिल हुन्छ हामीलाई। र यसको तपाईँको पोर्ट्स एन्ड बटनको कुरा गर्ने हो भने चाहिँ हामीले यसमा तपाईँलाई मुनिपट्टि चाहिँ टाइप सी पोर्ट पाउँछौँ। त्यसको तपाईँको साइडमा भनेको स्पिकर ग्रिल र अर्को साइडपट्टि भनेको हामीले 3.5mm ज्याक पाउँछौँ। यसको राइट साइडपट्टि हेर्ने भने चाहिँ हामीले फिङ्गरप्रिन्ट र तपाईँको पावर बटनसँगै पाउँछौँ। र यसको तपाईँको लेफ्ट साइडपट्टि हेर्ने हो भने चाहिँ भोल्युम अप एन्ड डाउन बटन पाउँछौँ। यो फोनको डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ हामीले यसमा 6.6 इन्च FHD प्लस IPS डिस्प्ले पाउँछौँ। र यसको तपाईँको डिस्प्लेको रिफ्रेस रेटको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले 90 हर्ट्जको रिफ्रेस रेट पाउँछौँ। जुन कुरालाई चाहिँ रियलमी 8i को कम्पेयरमा चाहिँ यो डिग्रेड गरिदिएको छ। रियलमी 8i मा बरु हामीले 120 हर्ट्जको तपाईँको रिफ्रेस रेट पाउँथ्यौँ भने यसमा चाहिँ 90 हर्ट्जको मात्र रिफ्रेस रेट पाउँछौँ, जुन चाहिँ मलाई अलिकति नराम्रो लाग्यो। जुन रियलमी 8i को कम्पेयरमा त यो अझ एडभान्स हुनुपर्नेमा अझ तपाईँको डिग्रेड गरिदिएको छ कम्पनीले। सायद ब्याट्रीको इस्यु भएको कारणले गर्दाखेरि होला यिनीहरू डिग्रेड गरेको। त्यही पनि यो बजेट रेन्जमा 90 हर्ट्ज पनि ठिकै छ, किनभने नर्मल्ली यो रेन्जमा कुनै पनि ब्रान्डले चाहिँ 120 हर्ट्जको दिँदैन। तर यसमा तपाईँको 120 हर्ट्जको दिएको थियो रियलमीले जुन 8i मा। अब यसको 9i मा चाहिँ यसले त्यसलाई पनि डिग्रेड गरेर 90 हर्ट्ज नै बनाएको छ। यो फोनको हामीले क्यामेराको कुरा गर्ने हो भने चाहिँ ब्याकमा हामीले ट्रिपल सेन्सर पाउँछौँ। र यसमा तपाईँको एउटा मेन सेन्सर 50 मेगापिक्सलको छ र एउटा तपाईँको 2 मेगापिक्सलको म्याक्रो छ र 2 मेगापिक्सलको डेप्थ सेन्सर छ। यसपालि चाहिँ रियलमीले रियलमी 9i मा चाहिँ अल्ट्रा वाइड चाहिँ हटाइदिएको छ, जुन चाहिँ रियलमी 8i मा त थियो। त्यसमा चाहिँ हामीले अल्ट्रा वाइड चाहिँ पाउँदैनौँ। र यसको फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ फ्रन्टमा चाहिँ हामीले यसको 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ, जुन चाहिँ तपाईँको f2.0 एपेचरमा आउँछ। र यसको तपाईँको ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यो फोनमा हामीले 5000 mAh को ब्याट्री पाउँछौँ। यो चार्जिङ स्पिडको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले टाइप सी चार्जर पाउँछौँ। र यसको तपाईँको 0 to 100 हुने टाइम हेर्ने हो भने चाहिँ तपाईँको 70 मिनटमा तपाईँको 0 to 100 हुन्छ भने यसको तपाईँको वाटको कुरा गर्ने हो भने चाहिँ 33 वाटको चाहिँ यसको तपाईँको चार्जर रहेको छ। र 5000 mAh ब्याट्रीमा 33 वाटको चार्जर भइसकेपछि मलाई लाग्दैन कि तपाईँलाई ब्याट्रीको चाहिँ कुनै पनि इस्यु हुन्छ यो फोनमा चाहिँ। र यो फोनको अब हामी पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ क्वालकम स्न्यापड्रागन 680 जुन चाहिँ हामीले रेडमीको नोट 11 मा अलरेडी देखिसकेका छौँ। यो चाहिँ तपाईँको नयाँ प्रोसेसर हो। तपाईँको यसमा 6nm प्रोसेसर हो यो चाहिँ, जसले गर्दाखेरि तपाईँको यसको चाहिँ
ब्याट्री लाइफ चाहिँ अलिकति बढाउँछ यसले नर्मल्ली। पहिलेको जुन Realme A टाइपमा चाहिँ तपाईँको Helio G96 प्रोसेसर थियो, त्यसमा चाहिँ तपाईँको 12nm को प्रोसेसर थियो भने यो चाहिँ स्न्यापड्र्यागन 680 हो, तपाईँको यो चाहिँ भने 6nm प्रोसेसर हो। nm को हिसाबले चाहिँ यो अलिकति एडभान्स छ, तर पावरको कुरा गर्ने हो भने चाहिँ योभन्दा चाहिँ तपाईँको जुन Realme A टाइपमा युज गरेको प्रोसेसर Helio G96 नै पावरफुल प्रोसेसर हो होइन। गेम खेल्नेहरूको लागि चाहिँ यदि पर्फर्मेन्स ओरिएन्टेड कस्टमरहरूको लागि चाहिँ यो एउटा अलिकति नराम्रो खबर पनि हुनसक्छ, किनभने Realme-ले चाहिँ यसपालि चाहिँ तपाईँको झन् 9i मा अपग्रेड गर्नुपर्नेमा झन् डिग्रेड गरिदिएको छ पर्फर्मेन्स वाइज चाहिँ। र तपाईँको क्यामेरामा पनि यसपालि चाहिँ Realme-ले वाइड एङ्गललाई हटाइदिएर तपाईँको नर्मल 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर राखिदिएको छ। हुन त लो रेन्जको त्यस्तो खासै वाइड एङ्गलहरू राम्रो त हुँदैन, त्यही पनि एउटा वाइड एङ्गल भयो भने चाहिँ मान्छेलाई छुट्टै एउटा अप्सन हुन्थ्यो भने यसमा तपाईँको कुनै पनि अप्सन वाइड एङ्गलको छैन। त्यो कुरा चाहिँ मलाई यसको नराम्रो लागेको हो। र तपाईँको चार्जिङ स्पिडमा चाहिँ Realme A टाइप भन्दा यसमा तपाईँलाई अपग्रेड गरिदिएको छ। Realme A टाइपमा जम्मा 20 वाटको चार्जर आउँथ्यो भने यसमा तपाईँलाई 33 वाटको चार्जर आएको छ, त्यो चाहिँ राम्रो कुरा हो। र यो फोनको डिस्प्लेमा पनि अलिकति डिस्प्ले हर्ज पनि यसले मिनिमाइज गरिदिएको छ, 90 हर्जबाट 120 हर्ज गरिदिएको छ। र प्राइसको कुरा गर्ने हुन्छ, प्राइस चाहिँ यसले इन्क्रिज गरिदिएको छ। फेरि पुरानो Realme A टाइप भन्दा चाहिँ अझ यसमा तपाईँले हामीले यसलाई 800 रुपियाँ बढी तिर्नुपर्छ, तर फिचर्सहरू चाहिँ Realme A टाइप भन्दा अझै यसले घटाइदिएको छ। त्यो कुरा चाहिँ मलाई नराम्रो लाग्यो, किनभने Realme 9 अपग्रेड भइसकेपछि एटलिस्ट डिजाइनमा मात्र यसले अपग्रेड गरिदियो, किनभने डिजाइन छोडेर पर्फर्मेन्सहरू क्यामेराहरू पनि अपग्रेड गरिदिएको भए अझ राम्रो हुन्थ्यो होला। यो चाहिँ आज चाहिँ हामीले अनबक्सिङ भिडियो बनाएको हौँ, त्यही भएर यसमा चाहिँ हामीले सर र यसको अन पेपर मात्र यसलाई यसको रिभ्यू गऱ्यौँ, तर यसको चाहिँ तपाईँको फुल रिभ्यू चाहिँ हामी नेक्स्ट भिडियोमा ल्याउने छौँ। त्यति जेलसम्मको लागि हाम्रो टेक्निकल ब्रदर च्यानल हेर्दै गर्नु होला। बाई बाई।